नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशका विभिन्न शक्तिपीठमा पूजा अर्चना गरी महाअष्टमी मनाइँदै, जमघट नगरी दशैं मनाउन चिकित्सकदेखि पुरोहितसम्मको सुझाव। कोरोना संक्रमणबाट आज 13 जनाको मृत्यु, 2225 संक्रमित थपिए। उपचार शुल्कलाई लिएर सङ्घ र प्रदेश सरकार बीच द्वन्द्व। अर्थतन्त्र गम्भीर सङ्कटमा हुँदा पनि नेता र कर्मचारीको सेवा सुविधा कटौती गरिएन। विकास निर्माणका लागि भने बजेटै छैन। सुडान र इजरायल बीच ट्रम्पको मध्यस्थतामा सम्बन्ध सहजीकरणको सहमति। अमेरिकाले सुडानलाई आतंकवाद प्रायोजक राष्ट्रको सूचीबाट हटायो। र आइपिएलमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई 59 रनले हरायो। किङ्स 11 पन्जाब र सनराइजर्स हैदराबाद बीचको खेल जारी। बडा दशैंको 8औं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइँदैछ। आजको दिन दशैंघर र कोत लगायत देशका विभिन्न शक्तिपीठमा पूजा अर्चना तथा दुर्गा सप्तशती पाठ गर्ने परम्परा छ। आज दशैंघर तथा जमरा कोठामा दुर्गा भवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, द्रव्य, जनै, सुपारी, फलफूल र नैवेद्यसहित 9 थुप्रा राखी दुर्गा पूजा गर्नुका साथै फलामबाट बनाएका हात हतियार र सवारी साधनलाई सफा सुग्घर गरी पूजा गरिन्छ। हनुमान ढोकाको दशैं घरमा आज मध्यरातमा शक्ति रूपिणी दुर्गा भवानीको पूजा अर्चना र हर्ष बढाइका साथ कालरात्रि मनाउने चलन छ। यसपालि कोरोना महामारीका कारण मुलुकभरका शक्तिपीठ र देवी मन्दिर बन्द रहेका छन्। यसपालि महामारीका कारण स्वास्थ्य सावधानी अपनाएर जहाँ छौँ त्यही नै दशैं मनाऊ भनेर सरकारले पनि आग्रह गरेको छ। नेपालीहरूको महान चाड दशैं भए पनि अहिले सामान्य अवस्था छैन। कोरोना महामारीले एक ठाउँबाट अर्को ठाउँमा जानै डराउनु परेको छ। बढी भिडभाड हुने क्षेत्रमा महामारी फैलिरहेकाले आफन्तजन जम्मा भई ढुक्कसँग रमाइलो गर्न पनि पाइएको छैन। त्यसो भए दशैं कसरी मनाउने त? चाड पर्वको महत्त्वपूर्ण पक्ष भेटघाट हो। पेसा व्यवसायका क्रममा विभिन्न स्थानमा पुगेकाहरू पनि खास गरी दशैंमा आफ्नो थात थलो फर्किने गर्छन्। दशैंमा मान्यजनबाट टीका लगाएर आशीर्वाद थाप्ने र रमाइलो गर्ने चलन छ। तर यसपालि कोरोना महामारीले थात थलो फर्किने र जमघट गर्ने अवस्था छैन। संक्रमणको जोखिम दिनदिनै बढिरहेकाले सरकारले जो जहाँ बसेको हो त्यही दशैं मनाउन र भिडभाड नगर्न भनिसकेको छ। स्थिति अनुकूल नरहेकाले पुरोहितहरू पनि सामान्य अवस्थामा जस्तो जमघट गर्न नहुने पक्षमा छन्। प्रत्यक्ष भेटघाट नभए पनि भर्चुअल माध्यमबाट आशीर्वाद लिन सकिने उनीहरूको भनाइ छ। यो महामारी हो, महामारीमा पनि यस्ता पर्वहरू मनाउनलाई शासन वर्णन गरे अनुसार यस्ता महामारीको बेला त्यस्तो धुमधामले पर्व मनाइँदैन। सरलताका साथ, साधकका साथ, सुरक्षालाई अपनाएर मात्र मनाउनुपर्छ भन्ने शास्त्रीय निर्देशन पनि हो। पर्व मनाउन सबैलाई अधिकार छ, सबैले मनाउनुपर्छ। तर आफ्नो स्वास्थ्य जबसम्म शरीर रहन्छ तबसम्म धर्म पनि हो, कर्म पनि हो, साधना पनि हो, उपासना पनि हो। चाड पर्व सबै शरीर रहेर मात्र सम्भव छ। शरीरलाई जोगाएर यदि यस्ता खालको पर्वहरू मनाउने, उत्सव मनाउने, विजया दशैं मनाइयो भनेदेखि अवश्य पनि हाम्रो पनि कल्याण हुन्छ। महामारीको प्रकोपबाट बच्न पनि सकिन्छ। काठमाडौँ उपत्यका संक्रमणको मुख्य केन्द्र बनिरहेको छ। जनघनत्व धेरै भएका विराटनगर, बुटवल, भरतपुर लगायत सहरमा पनि महामारी रोकथाम हुने सङ्केततर्फ देखिएको छैन। त्यसैले यस्तो बेला पर्वमा रमाउनका लागि ओहोर दोहोर गर्ने भन्दा संक्रमणबाट जोगिन भिडभाडबाट टाढै बस्नुपर्ने चिकित्सकको सुझाव छ। स्वास्थ्य राम्रो रह्यो भने अर्को साल या त्योभन्दा पछाडिको साल हामीले फेरि पनि चाडबाड, दशैं तिहार, छठ जस्ता चाडबाडहरू मनाउन पाउला। तर चाहिँ जसरी हामीले पोहोर परार या अघिल्ला सालहरूमा चाडबाडहरू मनाइरहेका थियौँ त्यसमा चाहिँ हामीले मोडिफाई गर्नु निकै नै जरुरी छ। सकेसम्म चाहिँ जो जहाँ छौँ त्यहीँ बसेर मनाउने गरौँ। फोनका माध्यमबाट, भर्चुअल माध्यमबाट, अनलाइनका माध्यमबाट आफ्ना घर परिवार साथीभाइसँग कन्ट्याक्ट गरौँ। महान चाड नमनाई हुन्न भनेर हिँड्दा आफू मात्र जोखिममा पर्ने होइन, गाउँघरमा सुरक्षित रहेका आफन्तहरूमा पनि संक्रमणको जोखिमको सम्भावनालाई नकार्न सकिँदैन। आफन्त जनसँग सम्पर्क गर्न अहिले धेरै माध्यम छन्। अर्को कुरा, चाडपर्व अर्को वर्ष पनि आउँछ। त्यसैले स्वास्थ्यलाई जोखिममा पर्न नदिन
सजगता अपनाउने जिम्मेवारी हरेक व्यक्ति आफैको हो। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ। कोरोना भाइरस सङ्क्रमण दर आज 11%ले घटेको छ। 13,846 नमुना परीक्षण गर्दा आज 16% अर्थात् 2,225 जनामा सङ्क्रमण पुष्टि भएको हो। सङ्क्रमण दर शुक्रबार 27% थियो। यस्तै भाइरसका बिरामी मध्ये मृत्यु हुनेको सङ्ख्या 13 थपिएर 842 पुगेको छ। पछिल्लो 24 घण्टामा थपिएका सङ्क्रमित मध्ये 50% अर्थात् 1110 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 1,55,233 पुगेको छ। तीमध्ये 1,08,057 जना सङ्क्रमण मुक्त भएका छन्। 2,846 जना पछिल्लो 24 घण्टामा सङ्क्रमण मुक्त भएका हुन्। सक्रिय सङ्क्रमितको सङ्ख्या 46,000 नागेको छ। तीमध्ये 32,873 सङ्क्रमित घरमै छन्। आइसियुमा 307 र भेन्टिलेटरमा 70 बिरामी छन्। कोरोना भाइरस सङ्क्रमितको उपचार शुल्कलाई लिएर नयाँ विवाद देखिएको छ। केन्द्र सरकारले शुल्क बिरामीले नै बिहोर्नुपर्ने निर्णय गरेपछि अस्पतालहरूले धरोटी माग्न थालिसकेका छन्। तर प्रदेश सरकारले भने निःशुल्क उपचार गर्ने जनाउँदै आफ्नो क्षेत्रका अस्पताललाई शुल्क लिन नदिने भनेका छन्। केन्द्र सरकारले कोरोना भाइरसका बिरामीले उपचारमा खर्च हुने शुल्क आफै बेहोर्नुपर्ने निर्णय कार्तिक 2 गतेदेखि लागू भएको घोषणा गर्यो। यो निर्णय लगत्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले शुल्क लिन थालेको छ। एकातिर सङ्क्रमितको अत्यधिक चाप र अर्कातिर शुल्क लिन नपाउँदा 7 महिनामा 80 करोड रुपैयाँ घाटा भइसकेको देखाउँदै प्रतिष्ठानले सरकारी निर्णय अनुसार शुल्क लिन थालेको हो। विगत 7 महिनादेखि अस्पताल पूर्ण रूपमा फङ्सन नहुँदाखेरि हामी करिब 70-80 करोड रुपियाँ अलरेडी डेफिसिटमा छौँ र अब यो सरकारले शुल्क लियो भनेर निर्देशन दिएपछि शुल्क लिनुभएको हामीसँग अरू कुनै विकल्पै छैन। केन्द्र सरकारले असहाय, अशक्त र अग्रपङ्क्तिमा खटिने बाहेकसँग रोगको प्रकृतिका आधारमा दैनिक 3500 देखि 15,000 का दरले शुल्क लिने निर्णय गरेको थियो। विराटनगरको कोशी अस्पतालले अहिले पुरानै व्यवस्था अनुसार PCR परीक्षण र उपचार गरिरहेको छ। उसले शुल्क लिने विषयमा दशैं बिदा सकेपछि निर्णय गर्ने बताएको छ। अहिलेसम्म हामीले जुन गभर्नमेन्टको पोलिसी पहिलाको थियो त्यही फलो गरिरहेछौँ। अब नयाँ निर्देशन जुन आएको छ कसरी अब त्यसलाई जाने एकचोटि मिटिङ बसेर अनि त्यसपछि छलफल गरेर मात्रै जान्छ। प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले केन्द्र सरकारले शुल्क लिने निर्णय गरे पनि कोरोना भाइरसका बिरामीको उपचार निःशुल्क गर्ने भनिरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्रीले त शुल्क लिने निर्णय त्रुटिपूर्ण भएकाले केन्द्र सरकारले सच्याउनु पर्ने भनिसकेका छन्। कोरोना विशेष अस्पताल बुटवल, दाङ, भीम अस्पताल भैरवा र भेरी अस्पताल बाँकेले बिरामीसँग शुल्क लिएका छैनन्। तर अहिले भाइरसका बिरामीको उपचार भइरहेका सबै अस्पताल प्रदेश सरकार मातहत छैनन्। केन्द्र सरकार मातहतका अस्पतालले धमाधम शुल्क असुल्न थालेका छन् भने प्रदेश सरकार मातहतका अस्पताल अन्यलमा छन्। प्रदेश सरकारले आफ्नो क्षेत्रका अस्पताललाई शुल्क उठाउन नदिने भनेका कारण पनि अन्यल बढेको हो। कोभिडका बिरामीले दैनिक 15 देखि 20,000 खर्च गरेर उपचार गरेर 14-15 दिन बस्दा त धेरै ठुलो खर्च हुन्छ। जुन सामान्य मान्छेहरूले उपचार गर्न नसकेर बीचमै आइसियुबाट निकालेर घर लिएर गयो भने त झन् समुदायमा फर्किने पनि डर हुन्छ, रोग फैलिने झन् डर हुन्छ। त्यसकारण त्यसमा चाहिँ सरकारले हेरिदियोस् भन्ने एउटा चाहना छ। तर अहिलेको मितिमा चाहिँ हामीले सरकारको परिपत्र अनुसारै चाहे गम्भीर खालको ठाउँमा राखिएको होस्, चाहे सामान्य ठाउँमा राखिएको होस्, चाहे PCR परीक्षण हो, त्यसको जसलाई पैसा लिनुपर्ने हो उनीहरूको पैसा लिने भन्ने छ। केन्द्र सरकारले हात उठाएको अवस्थामा प्रदेश सरकारले उपचार निःशुल्क गर्छ भन्नु आफैमा सराहनीय हो। तर एकातिर प्रदेश सरकारले निःशुल्क उपचारको औपचारिक निर्णय गरेका छैनन् भने अर्कातिर धेरै शैय्या रहेका ठूला अस्पताल प्रदेश सरकार मातहतका होइनन्। त्यसैले धेरै आशावादी हुने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। पार्टी केन्द्रमा देखिएको राजनैतिक द्वन्द्वलाई प्रदेश मार्फत चुनौती दिन खोजेका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीका लागि त्यो कदम महँगो साबित भएको छ। कर्णाली प्रकरण मात्र होइन, सरकारमा आएपछि लिएका अरू पनि कैयन निर्णयमा प्रधानमन्त्री ओलीका निम्ति प्रत्युत्पादक भएका छन्, जसले उनको राजनीतिक धरातल कमजोर बनाएको छ। वरिष्ठ नेता माधव नेपाल समूहको साथ लिएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई हटाउन दर्ता गरिएको अविश्वासको प्रस्तावकर्ताकै सहयोगमा अस्वीकृत हुँदा
ओली पक्ष एक्लिएको छ। अहिले कर्णालीमा ओली पक्षका प्रमुख सचेतकमाथि कारबाही गर्दै संसदीय दलका गतिविधि अगाडि बढेका छन्। यस्ता थुप्रै निर्णय लिने र फिर्ता लिने क्रम ओलीका लागि सामान्य जस्तै बनेको छ। वैशाख 8 मा दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी ऐन र विपक्षी दलको नेता बिनै निर्णय गर्न सकिने गरी संवैधानिक परिषद ऐन संशोधन गर्न 2 अध्यादेश जारी गरे। यसको पार्टीभित्र र बाहिरबाट चर्को आलोचना मात्रै भएन, उनलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हटाउने प्रयास भएपछि अध्यादेश फिर्ता लिएका थिए। यही विषयलाई लिएर वैशाख 20 गतेको सचिवालय बैठकमा त आत्मआलोचना नै गर्नु पर्यो। ओलीले पार्टीभित्र अप्ठ्यारो पर्दा सल्लाहमा अगाडि बढ्ने भन्ने, तर कार्यशैली नफेर्ने गरेका कारण सधैँ विवादमा आइरहेका छन्। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान सचिवालयले गरेको निर्णय लामो समयसम्म रोकेर राखे। पछि सचिवालयमै उनलाई अल्पमतमा पारिएपछि गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय कार्यान्वयन गरे। यसले राष्ट्रिय सभामा युवराज खतिवडालाई निरन्तरता दिने उनको चाहनामा धक्का लाग्यो। ओली सरकारका लागि गुटी विधेयक अर्को प्रत्युत्पादक कदम साबित भयो। राजधानी लगायत देशका विभिन्न स्थानमा थेगी नसक्नुको प्रदर्शन भएपछि सरकार त्यो विधेयक नै फिर्ता लिन बाध्य भयो। कोभिडका बिरामीबाट शुल्क असुल्ने निर्णय ओलीका निम्ति थप भारी पर्ने देखिएको छ। भावी असर र प्रभावको मूल्याङ्कन नगरी हँचुवाका भरमा निर्णय गर्दा ओलीका लागि आफ्नै निर्णय भारी परिरहेको विश्लेषकहरूको बुझाइ छ। नेतृत्वमा हुनुपर्ने परिपक्वता उहाँले देखाउनु भएन र कतिपय सन्दर्भमा आफूले मन नपराएकोलाई बदला लिने हिसाबका निर्णय पनि गर्ने र निर्णय गर्ने प्रक्रियामा कति अरू टिमको इनपुट लिनुभएको छ, अरू कतिसँग सल्लाह गर्नुभएको छ भन्दा खासै सल्लाह पनि नगरेको देखिने र त्यसैको कारणले होला कतिपय निर्णय गर्दै पछि हट्दै पनि गर्नु परेको छ। कतिपय निर्णय प्रत्युत्पादक भएका छन् उहाँकै लागि, देशको लागि, जनताको लागि। त्यसले गर्दा त्यो निर्णय गर्ने परिपक्वता उहाँमा देखिएन। कतिपय महत्त्वपूर्ण सवालमा पनि उहाँ पटक पटक चुक्नु भएको देखिएको छ। प्रधानमन्त्री ओलीले बनाएको राष्ट्रवादी छविका कारण पनि नेकपाले बहुमत प्राप्त गर्न ठूलो भूमिका खेलेको मानिन्थ्यो। शक्तिशाली सरकारको नेतृत्व गर्ने अवसर पाए पनि ओली साँगुरो घेराबाट बाहिर निस्कन नसकेका कारण पार्टी र सरकार दुवैतिर अस्थिर देखिए। आफूले पाएको प्रतिष्ठा, आफैले बनाएको प्रतिष्ठा कायम गर्न चुक्नुभयो। एउटा ठुलो मौकाबाट उहाँ आफू पनि चुक्नुभयो र प्रधानमन्त्री चुक्नु भनेको देश र भनौँ न जनताको लागि पनि जुन एउटा मौका थियो त्यो पनि चुक्यो। र 2.5 वर्षको केपी ओली र अहिलेको केपी ओली हेर्दा उहाँको एउटा राष्ट्रिय छवि छ, त्यसमा मलाई लाग्छ निकै तल झरेको स्थिति छ। न उहाँले त्यो राष्ट्रवादी छवि कायम राख्न सक्नुभयो, न उहाँले सुशासन दिन सक्नुभयो, न भ्रष्टाचार रोक्छु भन्नुभयो पुरा रोक्न सक्नुभयो। त्यसले गर्दा अरू कसैको सट्टा केपी ओली आएर के फरक भयो त भन्ने केही पनि देखिएन। यति धेरै मतसहित सरकारमा पुगेका र तुलनात्मक रूपमा लामो कार्यकाल सरकार चलाउने अवसर समेत पाएका ओलीले आफूलाई काममा केन्द्रित गर्न सकेका छैनन्। धेरै समय पार्टीको आन्तरिक किचलोमै अल्झिएका ओली अहिले पूर्ण अप्ठ्यारो परिस्थितिमा पुगेका छन्। तर यो स्थिति आउनुको मुख्य कारण उनी स्वयं देखिन्छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना महामारीले सरकारको आम्दानी बढ्न सकेको छैन, बरु दिन प्रतिदिन घटिरहेको छ। तर नेता र कर्मचारीको सेवा सुविधामा जाने चालु खर्च घटाइएको छैन, बरु घटाउन सकिने ठाउँमा पनि सरकारले अस्वाभाविक रूपमा खर्च बढाएको छ। यसले एकातिर विकास निर्माणका लागि बजेट अभाव हुन थालेको छ भने अर्कातिर स्रोत व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। यस आर्थिक वर्षमा कार्तिक 7 सम्म 1 खर्ब 86 अर्ब 58 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। तर त्यही अवधिमा नेता र कर्मचारीको सेवा सुविधामा जाने सरकारको चालु खर्च भने त्योभन्दा 8 अर्ब रुपियाँ बढी भइसकेको छ। यस तथ्याङ्कले नै खर्च व्यवस्थापन कति चुनौतीपूर्ण भइरहेको छ भन्ने देखाउँछ। तर सरकारले यस्तो खर्च बढाउन छाडेको छैन। असोज 26 गते मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका सार्वजनिक यातायात प्राधिकरण गठन गर्यो। चैतमा सुकुम्बासी समस्या समाधान आयोग गठन गरी 77 वटै जिल्लामा त्यसका कार्यालय स्थापना गरी पदाधिकारी नियुक्ति गरिएको थियो। संघीयता कार्यान्वयन आएपछि पनि केन्द्रमा अनावश्यक संयन्त्र खडा गरेर खर्च बढाउने काम भइरहेको छ। 3 वर्ष यता चालु खर्च वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2074-75 मा 6 खर्ब 96 अर्ब यस्तो खर्च भएको थियो भने अर्को वर्ष बढेर 7 खर्ब 16 अर्ब पुग्यो।
सरकारले गत आर्थिक वर्ष 7 खर्ब 1 अर्ब मात्र खर्च हुने अनुमान गरेकोमा 7 खर्ब 86 अर्ब यस्तो खर्च पुग्यो। यस आर्थिक वर्षमा पनि 9 खर्ब 48 अर्ब रुपियाँ छुट्याइएको छ। अन्धाधुन्ध रूपमा कार्यालय संख्या वृद्धि, सवारी साधन खरिद, पदाधिकारी र करारमा कर्मचारी नियुक्ति नै चालु खर्च वृद्धिका मुख्य कारण हुन्। यस्ता फजुल प्रकृतिका खर्च घटाउन सकिने भन्दै सार्वजनिक खर्च पुनरावलोकन आयोगले यसअघि नै औँल्याइदिँदा समेत सरकार भने प्रतिवेदन दराजमा थन्काएर एकपछि अर्को संयन्त्र थपेर खर्च बढाइरहेको छ। महत्त्वपूर्ण सुझावहरू अझै धेरै बाँकी छन्। जस्तै सरकारको संगठन संरचनालाई चुस्त बनाउने, ठिक्क आकारको बनाउने, सङ्घीय संरचनालाई निश्चित आकारमा ल्याउने, दरबन्दीहरूलाई एउटा पुनरावलोकन गरेर एउटा ठिक्क आकारमा ल्याउने लगायतका विकास समितिहरू लगायत सङ्घ संस्थाहरूको खारेजी गर्ने धेरै कुराहरू छन्। सरकारको दैनिक खर्च, प्रशासनिक खर्चलाई व्यवस्थित गर्ने यी विषयहरू छन्। अनि अनुदान, विभिन्न किसिमका सङ्घ संस्थालाई दिने अनुदानमा कटौती गर्ने, मापदण्ड बनाउने, प्रदेश र स्थानीय तहसँग आयोजना व्यवस्थापन गर्दा आयोजनालाई दोहोरो नपर्ने किसिमले बजेट विनियोजन गर्ने। चालु खर्चमा नेता र कर्मचारीको तलब भत्तादेखि कार्यालयको भाडा, माल सामान र सेवा उपयोग, सहायता, सामाजिक सुरक्षा, ब्याज सेवा शुल्क लगायत खर्च पर्छन्। कार्यालय सामानमा खर्चको मापदण्ड छैन। औसतमा एउटा कार्यालयका लागि सामानमा मात्र वार्षिक 2 करोड 63 लाख रुपियाँ भन्दा बढी खर्च भइरहेको आयोगले औँल्याएको छ। कार्यालय थपिँदा भाडा, सवारी साधन र पदाधिकारीको नाममा पनि खर्च बढ्छ। चालु खर्चको चापले विकास निर्माणका लागि सरकार बजेट निकासा गर्न नसक्ने अवस्थामा पुगेको छ। गएको 3 महिनामा विकास बजेट 25 अर्ब रुपियाँ मात्र खर्च भएको छ, जुन चालु खर्चभन्दा 1 खर्ब 69 अर्ब कम हो। चालु खर्च कटौतीका लागि आयोगले 100 वटा संयन्त्र खारेजीदेखि कार्यालय संख्या 4400बाट 3500मा झार्न, कर्मचारीका 45,000 दरबन्दी कटौती गर्न, 3 वर्षसम्म नयाँ सवारी साधन नकिन्न सुझाए पनि सरकारले वास्ता गरेको छैन। सन्दर्भमा चाहिँ उल्टो दिशामा चाहिँ कदमहरू चालिएका छन्, निर्णयहरू भएका छन्, दरबन्दीहरू बढाउने काम भएको छ। यहाँ त कुरा के हो भन्नुहुन्छ भने यो चाहिँ केही कर्मचारी कटौती गर्ने, केही कार्यालयहरू वा चाहिँ बोर्डहरू कटौती गर्ने भन्ने मात्रै कुरो होइन। सिङ्गो बजेटलाई जुन ढङ्गले हिँडाल्ने काम भएको छ त्यसमा आधारभूत रूपमै चाहिँ सुधार र परिवर्तन गर्नुपर्छ। बजेटलाई खर्च होइन, खर्चको लागि खर्च होइन, नतिजामुखी गराउने गरिकन जाने। र अहिलेको सन्दर्भमा अझ मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले त्यस्ता प्रकारका खर्च कटौती गरेर स्वास्थ्यमा, अघि मैले भने जस्तो स्वास्थ्यमा उच्च प्राथमिकता दिएर चाहिँ तपाईँको चाहिँ खर्च गर्ने। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेको थियो, तर बजेट सार्वजनिक भएको 5 महिना हुँदा त्यसको छनक देखिएको छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सक्रिय संक्रमितको चाप अस्पतालले थेग्न नसकेपछि घर घरमै आइसोलेसनमा बस्नेको संख्या उच्च दरमा बढिरहेको छ। अस्पतालमा भेन्टिलेटर र आइसियु भरिभराउ भइसकेको अहिलेको सन्दर्भमा संक्रमितहरूलाई जटिल समस्या हुन नदिन के गर्ने? होम आइसोलेसनमा बस्नेले कस्तो कुरामा ध्यान दिनुपर्छ? यी जिज्ञासा मेटाउन हाम्रा सहकर्मी कृपाल गौतमले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुरा गरेका छन्। अस्पतालमा रहेका भेन्टिलेटर र आइसियुहरू भरिभराउ भइसकेका छन्। संक्रमितको सङ्ख्या बढ्दै जाँदा गम्भीर प्रकृतिका बिरामीहरूको सङ्ख्या पनि बढ्दैछ। अब उनीहरूको उपचार कसरी गर्ने? हरेक ठाउँमा कतिपय बिरामीहरूले चाहिँ आइसियुहरू चाहिँ नपाएको भन्ने कुराहरू चाहिँ सबै जगजाहेर भएको कुरा हो। सङ्क्रमितको सङ्ख्या बढ्दै जानु, लक्षणसहितको बिरामी बढ्नु र त्यो पनि अलिकति कडा रूपमा देखिनु र त्यसले गर्दा ठाउँ नपाउनु, यो एउटा चिन्ताको विषय हो। सुरुवातीको समयमा यो अक्सिजनको लेभल, किनभने घरमा बस्दा नि हामीले अक्सिजनको लेभल हेर्नुहोस्, यदि अवस्था चाहिँ अलिकति गम्भीर भयो, अक्सिजन लेभल धेरै घट्यो भने चाहिँ तपाईँ तुरन्त अस्पताल जानुहोस् भन्ने गर्छौँ। सुरुवातीको समयमा अक्सिजन लेभल कम हुँदाखेरि नै त्यो बिरामी अक्सिजन पर्याप्त मात्रामा उसले पायो भने चाहिँ कतिसम्म भन्दाखेरि चाहिँ आइसियु र भेन्टिलेटर समेत प्रयोग गर्नु नपर्ने रहेछ भन्ने अनुसन्धानहरूले देखाएको छ। अब यहाँ मैले एउटा के परिकल्पना गर्न खोजेँ भन्दाखेरि यदि के गरे हामीले भनौँ 200, 500, 1000को एउटा बेड राखेर त्यसमा चाहिँ अक्सिजन हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ पुर्याउन सक्यो भने चाहिँ उहाँलाई चाहिँ अब हाई फ्लो नेजल अक्सिजन अथवा क्यानुला भन्ने गर्छौँ हामीले, त्यो चाहिँ अलिकति हाई फ्लोमा दिने गर्छौँ। त्यो खालको व्यवस्थापन हामीले गर्न सक्यो भने चाहिँ यो एउटा सिद्ध भइसकेको अथवा यो प्रुफ पनि भइसकेको हो कि
त्यस्तो अवस्थामा चाहिँ धेरैभन्दा धेरै मान्छेको पहिलो कुरो त यो भेन्टिलेटरसम्म जान सक्ने जुन चान्सेसहरू छ त्यो धेरै कम गराउँछ अरे र कति अलमोस्ट हाफ अफ द होइन त्यो जुन एकदम कडा खालको जुन अक्सिजनको कमीले गर्दा जुन समस्याहरू यो जटिलताहरू आउन सक्ने जुन सम्भावना छ त्यसलाई समेत कम गर्न सक्छ। होम आइसोलेसनमा रहेका बिरामीहरूले म अस्पताल जाने अवस्थामा छु कि छुइनँ भनेर कसरी थाहा पाउने? खास धेरै कुराहरू याद गरिराख्नु पर्दैन। हुन त अब धेरै मान्छेलाई चाहिँ अब एकदम कडै हुन्छ भन्ने जरुरी छैन। त्यसमध्येमा चाहिँ अघि हामी कुरा गरिहाल्यौँ अक्सिजनको लेभल आफ्नो शरीरमा कति छ भन्ने कुरा, त्यो घरमा सहजै उहाँले चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यो डिभाइस सानो डिभाइस चाहिँ औँलामा राखेर हेर्न सक्नुहुन्छ। पहिलो त्यो भयो। दोस्रो चाहिँ त्यो बाहेक पनि यदि कसैसँग छैन भने चाहिँ त्यहाँ आफूमा यो सास फेर्न समस्याहरू छ कि छैन भन्ने कुराहरू आउँछ। जुन एउटा हाम्रो शरीरले अब टाइमली अब पिसाबहरू फेर्ने आफ्नो जुन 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 हरेक दिन जस्तो हामी गर्ने गर्छौँ त्यसमा चाहिँ कमी भयो अरे। त्यसपछि चाहिँ अब रिङ्गटा लाग्ने होइन, खोकी एकदमै घ्यार हुने, ज्वरो अत्याधिक मात्रामा आएको छ, सास फेर्न गाह्रो पर्यो, त्यो अवस्थामा भयो भने चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ सकेसम्म घरमा नबसिकन अस्पताल जानु चाहिँ सबभन्दा राम्रो हुन्छ। होम आइसोलेसनको व्यवस्थापनमा के कुरामा ध्यान दिनुपर्छ जसले गर्दा चाहिँ परिवार र समुदायमा सङ्क्रमण नफैलियोस्? हामीहरू जस्तो अब यो आइसोलेट गरेर राखिसकेको जुन कोठा छ त्यो कोठा चाहिँ अब हावा ओहोरदोहोर गर्ने खालको हुनु पऱ्यो, भेन्टिलेसन अलिक राम्रो भएको हुनु पऱ्यो जसले गर्दाखेरि चाहिँ त्यही गुम्सेर अरू परिवारलाई नसरोस्। त्यस्तै उहाँले जुन प्रयोग गर्नुभएको जुन सरसामान छ अर्कोले प्रयोग गर्नु भएन भनेको परिवारको अरू स्वस्थ सदस्यले र टोयलेट बाथरुमको कुराहरू छ त्यो पनि अलग भएको राम्रो हुन्छ। यदि प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ अलिक सतर्कताका साथ चाहिँ प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ अलिकति सफा गरेर मात्र छोड्नुपर्ने हुन्छ। बिरामीहरू अस्पताल ढिला आएकै कारण उनीहरूलाई बचाउन सकेन भनेर तपाईँहरू नै भन्नुहुन्छ, यो किन भइरहेको छ र यसलाई नियन्त्रण कसरी गर्ने? ढिलो आएर जुन अब मृत्यु हुने जुन सम्भावना जुन देखिरहेका पनि छौँ होइन, त्यो हुनको कारण चाहिँ मेरो विचारमा अब पहिलो कुरो त उहाँहरूलाई जुन अप्ठ्यारोपन अघि हामीले कुरा गऱ्यौँ कस्तो अवस्थामा चाहिँ उहाँहरू अस्पताल आउनुपर्छ भन्ने कुरा त्यहाँ हेल्थ सेक्टर गर्नु भएन। दोस्रो कुरा चाहिँ अलिकति टेक्निकल पार्टहरू बढी हुन्छ जस्तो समयमा गाडीहरू पुग्दैन भन्ने कुराहरू छ, त्यो पनि उहाँहरूले चाहिँ मैले त के भन्छु भने सधैँ आफू आइसोलेसन छ भने कमसेकम आफूलाई केही अप्ठ्यारो पऱ्यो भने अस्पतालसम्म पुग्ने जुन एउटा समय अवधि छ त्यो पनि अथवा जुन आवश्यकता पर्ने जुन गाडीदेखि लिएर होइन त्यहाँसम्म जानुपर्ने पनि एउटा तयारी अवस्थामा रहनुहोस् भन्छु मैले। त्यो त्यहाँनिर पनि ढिलो हुँदाखेरि समस्याहरू देखिन्छ भने अर्को चाहिँ पक्कै पनि अब भरिभराउ छ अब यता छ कि उता छ कि भन्दाखेरि त्यो अवस्थाले ढिलो भएर पनि त्यो समस्याहरू आउन सक्छ। एकचोटि सङ्क्रमित भइसकेको व्यक्ति अर्कोचोटि पनि सङ्क्रमित हुन्छ कि हुँदैन भन्ने धेरैको जिज्ञासा छ, यो के हुन्छ डाक्टर साहब, हुन्छ कि हुँदैन, के हुन्छ? अहिलेको लागि तत्काल हुन त अब 2-3 महिनासम्म त्यसको एन्टिबडी हुन्छ भन्ने कुरा केही अनुसन्धान प्रारम्भिक अनुसन्धान जे जति छ त्यसले चाहिँ त्यही देखाउँछ। आइसल्यान्डमा गरेको अनुसन्धानले 4 महिनासम्म एन्टिबडी हुन्छ भन्ने त देखाएको छ। तर पनि अब त्यो विभिन्न देशमा विभिन्न ठाउँमा गरिएको अनुसन्धानहरू छ, अहिले पनि त्यो पूर्ण रूपमा ठ्याक्कै सोलिड एभिडेन्स अहिले आइसकेको छैन। हुँदैन हुन्छ भन्ने कुरा जुन एउटा तर्क वितर्क अहिले चलिरहेको छ त्यो अहिले पनि निरन्तर छ र अनुसन्धान जारी छ र तबसम्म चाहिँ हामीले हाम्रो तर्फबाट म ढुक्क भयो भनेर नहिँड्नु होला। सबैले आफ्नो जुन जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई निरन्तरता दिनलाई चाहिँ मैले सबैलाई हार्दिक आह्वान चाहिँ गर्दछु। उनी थिए सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। दसैँ नजिकै आइसकेको छ तर यसपालि चहल पहल कम छ। कोरोना कहरका कारण गतिविधि खासै नभए पनि प्रकृतिले दिने दसैँको झल्को र त्यसको रमझम भने अलग्गै हुन्छ। त्यस्तै मध्येको एक हो चिउरा उत्पादनमा हुने भ्याइ नभ्याइ। शरद ऋतुको समय, चहकिला घाम, थोरै गर्मी अनि हल्का चिसोको अनुभूति। खेतमा सुनौला धानका बाला, घर वरिपरि फुल्दै गरेका फुलको सौन्दर्य र मनले रोमाञ्चित हुने वातावरण। गाउँघर र खेतीपातीमा संलग्न किसानलाई दसैँले दिने प्राकृतिक छनक हो। अहिले किसान खेतीबारीको अन्न भित्र्याएर दसैँलाई स्वागत गर्न आतुर छन्। भक्तपुर नागपोखरीका वीरेन्द्र जतिलाई पनि अहिले भ्याइ नभ्याइ छ। काठमाडौँ उपत्यकामा निकै प्रचलित टाइचिन चिउरा उत्पादक हुन् उनी।
नयाँ धानबाट टाइचिन चिउरा तयार गर्ने समय आयो कि दसैँ भित्रिएको अनुभूति हुन्छ वीरेन्द्रलाई। करिब 40 वर्ष अघि बुवाले सुरु गरेको चिउरा मिलमा केही नयाँ प्रविधि थपेर उनले निरन्तरता दिँदै आएका छन्। बुवाले पनि व्यवसायमा गर्नु खोज्नु भएको थियो, तर मैले यसलाई चाहिँ हाम्रो इन्डियामा अध्ययन अवलोकन भ्रमण गइसके पश्चात यसलाई पनि अझ व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यताले मैले ठुलो मेसिन ल्याएर चाहिँ मैले काम सुरु गरेँ, जसले गर्दा मेरो उत्पादकहरू भएर मेरो नाफा पनि वृद्धि भयो, जसले गर्दा अलिकति मलाई खुसी छु। टाइचिन चिउरा खाँदा जति स्वादिलो हुन्छ तयार गर्न पनि उत्तिकै मेहनत लाग्छ। धानलाई भिजाउने, एकपछि अर्को कराईमा भुट्दै जाने र खरिएपछि बल्ल मिलमा राखेर पेल्ने गरिन्छ। त्यसपछि प्रविधिकै माध्यमबाट ढुँडो र कनिका छुट्याएपछि बल्ल झुरुम झुरुम खाने चिउरा तयार हुन्छ। अरू बेला सरदर दैनिक 500 किलोको हाराहारीमा माग हुने टाइचिन चिउरा दसैँको बेला दैनिक 1500 किलोसम्म खपत हुने व्यवसायीको भनाइ छ। भक्तपुरको टाइचिन चिउरा उपत्यकाबाट बाहिरिनेले समेत कोसेलीको रूपमा लाने गर्छन्। नेवारी समुदायमा त चिउरा मुख्य परिकार नै हो। चिउरा चाडपर्वमा हामीले खानामा भात भन्छन् होइन, खाना खानु हुँदैन भन्ने एउटा मान्यता छ। जुन देउताको पूजा गर्ने समयमा चाहिँ हामीले नेवारी समुदायमा चाहिँ खाना खाँदैनन्। चिउरा चाहिँ हामीले चोखो भनेको एउटा चिउरा भनेको चोखो चिजलाई दिन्छ, त्यसका चाहिँ हामी चिउरा खाने गर्छौँ। मासुसँग होस् वा दहीसँग चिउरा लोकप्रिय खाजा पनि हो। दसैँको बेलामा त झन् मासु चिउराको परिकारलाई विशेष रूपमै लिइन्छ। त्यसैले स्वाद र गुणस्तरका हिसाबले समेत काठमाडौँ उपत्यकामा टाइचिन चिउराको माग झन् धेरै छ। सायद ताजा चिउराको बास्नाले दसैँ भित्रिएको समेत झल्को दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सृजना बास्तोला, काठमाडौँ। कामको खोजीमा सहर पस्ने कुराले सामान्यतया ठुला उद्योग प्रतिष्ठान, कार्यालय र निर्माण क्षेत्रको रोजगारी सम्झाइदिन्छ। तर अहिले अवस्था फेरिएको छ। देशका विकट गाउँ बस्तीबाट सहर नजिक आएर खेती किसानी गर्ने प्रवृत्ति निकै बढेको छ। सङ्घीय राजधानी काठमाडौँ समेत धेरै परिवारका निम्ति देशका विकट ठाउँबाट आएर खेती गर्दै जीविका धान्ने गन्तव्य बनेको छ। नुवाकोटका भूपाल तामाङ 14 वर्षदेखि काठमाडौँको कीर्तिपुरमा तरकारी खेती गरिरहेका छन्। यसका लागि 15 रोपनी जग्गा भाडामा लिएका छन्। नुवाकोटमा उब्जाउ कम हुने, मलबिउको अभाव झेल्नुपर्ने र बजारसम्म पुर्याउने साधनको समेत अभावका कारण तामाङ काठमाडौँमा आएर यसरी कृषि व्यवसायमा जुटेको बताउँछन्। त्यही बजार भएर आउँदैन उतै गर्छौँ। अब हाम्रो तपाईँको अब जस्तो कि हामीले अक्सिजन गर्छ, गोल्डबाट हामीले अक्सिजन हो यो अब असार साउनमा जेठदेखि निस्किन्छ गाउँमा, निकाल्ने भनेपछि तपाईँको कहिले बाटो भत्किन्छ, कहिले के हुन्छ। अब धेरै गरेपछि अब व्यवसाय रूपले गरेपछि तपाईँको हाम्रो नुवाकोट त्रिशुली मात्रै धान्दैन नि, त्यहाँ त काठमाडौँ ल्याउनु पऱ्यो सामान त। अब त्यस्तो पनि अनि तपाईँको यहाँ भनेको हामी 2 किलो फलाए पनि यहाँ त जान्छ नि त। एउटा लौको फाका फले पनि बजारमा पुग्ने भयो, त्यहाँ त खेर फाल्नु पऱ्यो। भूपाल जस्तै अरू पनि धेरै कर्मशील हातहरू भेटिन्छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा जो कङ्क्रिटको जङ्गलले पुरिन बाँकी रहेको खाली जग्गा खोज्दै व्यावसायिक कृषि कर्ममा तल्लिन्छन् र राजधानीवासीलाई ताजा तरकारी, फलफुल र पशुपन्छी जन्य उत्पादन दिइरहेका दृश्य सहर आसपासमा जताततै देख्न सकिन्छ। यस्तै काम गर्ने जाँगर भए पनि गाउँमा दुःख गरेर तयार पारेको उत्पादन बिक्री नहुने भएपछि 5 वर्ष अघि बुटवलबाट काठमाडौँ आएकी थिइन् सुनिता पराजुली। उनले पनि कीर्तिपुरमै 22वटा गाई पालेकी छन्। यहाँ उनलाई गाउँमा जस्तो मेहनत खेरा जाने चिन्ता छैन। 75 सालदेखि आएको टमाटर खेती थियो, टमाटर खेतीबाट फेरि बुढाले हुँदिनु अब पछि एक गाई चाहिँ पालौँ भनेर अनि गाई लिएर भाँडामा हो जग्गा धनीले अब यहाँ 10 रोपनी जति छ, 10 रोपनी जति छ, वर्षमा तिर्नुपर्छ। काठमाडौँमा यसरी लटरम्म तरकारी उब्जाउन सक्ने हातहरू गाउँमा नसक्ने कुरै भएन।
गाउँघरको तरकारी, फलफुल र पशुपन्छी जन्य उत्पादनको बजार सुनिश्चित गरिदिने हो भने कृषिमा भविष्य खोज्दै सहर पस्ने बाध्यता हट्न सक्छ भन्ने यी किसानको बुझाइ छ। लाउनेले सबै लाउन, तर अब यो के होले गाडीहरूले अब त्यो हुन्छ धुवानी बेसी हुनाले त्यही भएर त्यति सम्भव छैन गाउँमा चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ भन्नु नि। साथै बिचौलियाको बिगबिगी नियन्त्रण गर्ने हो भने पनि गाउँकै उत्पादन सहज र सुपथ मूल्यमा सहर पुग्न सक्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सुबिन्द्र श्रेष्ठ र अञ्जना लामिछाने, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, यसपालिको दशैं कसरी मनाउन उचित ठान्नुहुन्छ? ए, घरभित्रै सीमित हुने, बी, जमघट नगर्ने र सी, पुस्तक र चलचित्रमा समय दिने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, घरभित्रै सीमित हुनेमा 60%, बी, जमघट नगर्नेमा 21% र सी, पुस्तक र चलचित्रमा समय दिनेमा 19%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सरकारले नेता र कर्मचारीको सेवा सुविधामा हुने खर्च कटौती गर्न नसक्नुको कारण के होला? ए, इच्छाशक्तिको कमी, बी, दोहनकारी मानसिकता र सी, असहयोग हुने डर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पोखरामा सोधेका छौँ, कोरोना भाइरसको महामारीका बेला दशैं कसरी मनाउँदै हुनुहुन्छ? जनताको आवाज। एकअर्कामा भेट नहुने, सम्पर्क नहुने भनी सरकारको नीति अनुसार त्यही अनुसार टिका टाला चलाउने विचारमा छौँ। टिका थापेर आशीर्वाद लिने चलन थियो, त्यसलाई चाहिँ अहिले हामीले बन्देज गरेका छौँ र सीमित घरमा रहेर दशैं मनाउने योजनामा हामी छौँ। जे छ एकदम सामान्य तरिकाले मनाऊ हैन चाडपर्व। यो भनेको फेरि आगुम पनि सधैँ वर्षैपछि आउने चिज हो। मेरो आफ्नो परिवारहरू इष्टमित्रहरूलाई पनि व्यक्तिगत रूपमा हामीले फोन गरेर सम्पर्क गरेर आफ्नो घरमा मनाउने भनेर चाहिँ जानकारी गरिसकेको स्थिति छ। सबैको घरै जाने त्यस्तो पनि विचार गरेको छैन। मेरो पिताजी वृद्ध हुनुहुन्छ, उहाँसँग मात्रै लाउने विचार गरेको छु। उहाँसँग मात्रै लाइन्छ। अब मामाहरू टाढा चाहिँ जानलाई चाहिँ अलिकति हामी त्यसमा चाहिँ आफै सजगता अपनाउनु पर्छ भन्ने हिसाबले टाढा चाहिँ गयो। अहिलेको दशैं हामीले यो महामारीको कारणले गर्दा अरूको कसैको घरमा नजाने, आफ्नै घरमा बसेर परिवारले दशैं मनाउने, परिवारमै इन्जोय लिने, अरूलाई पनि हाम्रो घरमा टिका लाउन अहिले नआउनुहोस्, अर्को साल लगाउँला भन्ने छौँ। सम्पूर्ण विश्व नै अहिले कोरोना महामारीले थलिरहेको अवस्थाले गर्दाखेरि हामी जो जहाँ छौँ त्यसरी नै दशैं मनाउने हो। आफ्नै परिवार मात्रै बस्ने, बाहिर अन्त नजाने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। इतिहासका कथाहरू सुन्दा जहिले पनि मन रोमाञ्चित हुने गर्छ। झन् ती ऐतिहासिक घटनासँग जोडिएका पात्रले नै बयान गरिदिँदा सुन्नेलाई कस्तो अनुभव होला। आज हामी तपाईलाई कीर्तिमानी धावक वैकुण्ठ मानन्दरको एउटा रोचक घटना प्रस्तुत गर्दैछौँ। वैकुण्ठ मानन्दरले पहिलोपटक सन् 1976 क्यानाडामा भएको ओलम्पिकमा सहभागिता जनाएका थिए। सोही ओलम्पिकमा भाग लिन जाँदा विमानस्थलमा गुन्द्रुकलाई चरेस ठानेर प्रहरीले गरेको सोधपुछ सम्झदा उनलाई आज पनि हाँसो उठ्छ। आजभन्दा 44 वर्ष अघि काठमाडौँको एक रैथाने ठिटोले त्यस बेलाका एथलेटिक्सका नेपाल नम्बर 1 जितबहादुर केसीलाई पराजित गर्यो। ओलम्पिकमा जाने खेलाडी छनौटका लागि भएको प्रतिस्पर्धाको त्यो नतिजा अनुमान विपरीत थियो। अन्तिम समयमा छनौट भएपछि क्यानाडामा हुने ओलम्पिकको तयारीका लागि एक कार्यक्रमको अवसर पारेर 3 महिना अघि नै वैकुण्ठ अमेरिका लागेका थिए। उनले विदेशमा खानको लागि गुन्द्रुक पनि लगेका थिए, तर न्युयोर्कको विमानस्थलमा गुन्द्रुक चरेस बन्यो। गुन्द्रुक दिएँ नि, गुन्द्रुक दिएका के भने भेजिटेबल भने मैले त्यो भेजिटेबल खानुहुन्छ भने खाइ पनि दिएका कि तिमीहरूका त यसो छ भने हेपियर छ भने छ भने तिमीहरूका त्यो ह्यासेसहरू छ भने छ भने खान्छ भने खान्छ भने अनि त्यसमा पनि मिसाएर ल्याएछ कि भने सोधेँ मलाई। कहाँ थाहा हुने यसमा मिसाए मैले घरबाट ल्याएको गुन्द्रुक पुरानो मेरो त्यो खोल्दाखेरि त पुरै राग आउँदो रहेछ नि। त्यहाँ खोलेर हेऱ्यो नि सब मान्छे गऱ्यो है कुहिरेहरूले है। अब कहिले देखेको छैन होला उनीहरूले अमिरो राग मिठो छ नि हामीलाई त।
अनि त्यो राख्यो त्यही हेऱ्यो उसले पनि हेर्ने हाँस्ने कि राष्ट्रिय खेलकुद परिषदबाट खर्च बापत $30 पाएका थिए उनले। झोछेमा भेटिने हिप्पीहरूसँग साटेर अलिअलि आफैले जोहो गरेका थिए। विमानस्थल प्रहरीले बैकुण्ठलाई एक बुढो मानिसको जिम्मा लगाइदियो। सोही व्यक्तिले एउटा विश्वविद्यालयमा अभ्यास गर्ने वातावरण मिलाइदिए। विश्वविद्यालयभरि ओलम्पिक खेल्न नेपालबाट आएको खेलाडीले चरेस ल्यायो रे भन्ने हल्ला मज्जाले फिजिएको थियो। बैकुण्ठ दौडिदा भन्दा बढी गुन्द्रुक हो भनेर जवाफ दिँदा थाकेका थिए। त्यहाँ युनिभर्सिटीमा त ओलम्पिक खेलाडी ट्रेनिङ गर्न आएको छ भने त युनिभर्सिटीको जम्मै ठुलो नि कर्नल युनिभर्सिटीको जम्मै मान्छेहरू बाहिर है विशाल मान्छेहरू अनि हेडक्वार्टर गरेर म ट्रेनिङ गरेँ फेरि अब के जाने छैन है अब लुगा पाइँटी पलाएर छु होइन पाइँटी फले कत्रो दौडेँ घन्टौँ दौडेपछि त्यहाँ पनि त्यही कुरा आयो तिमीले त यस्तो चाहिँ ह्यासिस ल्याएछ भने हो भने कहाँ ल्याउनु भने ह्यासिस त्यहाँ सबैकै विद्यार्थीहरू क्या तिमीहरूको ल्याएछ भने ह्यासिस त होइन नि त्यहाँ त कुरा चल्यो नि उनीहरूले अब सबै त्यहाँ त फ्ल्यास भयो मैले ह्यासिस पनि ल्याएको छैन मैले गुन्द्रुक पनि ल्याएँ भने। त्यसो त पहिलोपल्ट अमेरिका जाँदा अरू पनि धेरै कुरा पहिलोपल्ट नै अनुभव गर्न पुगेका थिए बैकुण्ठ। 9 ठाउँ देखायो रुमाल पनि राखेर रहेछ मिलाएर अनि साबुन पनि राखेको छ है अनि अब साबुन पनि राखेको छ सबै चिज छ। अब हामीले नाङ्गै नुहाउँदैन नि अब त्यहाँ यसो हेरेँ नहुनेहरू जाने म त रुमाल चट्ट बेरेर ट्याक्क भित्र गएको त यसो हेरेको त सब नङ्गा देख्यो अब म त अब यहाँ म बाहिर आएँ यहीँभित्र नै बाहिर आएँ किन भएन भने नङ्गै छ भने कि मान्छे नङ्गै छ भने अनि हाम्रो छक्क उनीहरू पनि होइन अब के गर्ने अनि आफू पनि अब म चाहिँ त्यो रुमाल बेरेर नुहाएँ रुमाल बेरेर नुहाएँ सब मान्छेले त झन् मलाई हेर्ने भयो नि कस्तो मान्छे रहेछ यो है मलाई उनीहरूले हेरे म त लाल भने त्यो चलचित्रको कथामा जस्तै न्युयोर्कमा विभिन्न उतार चढाव झेल्दै बैकुण्ठ ओलम्पिकको म्याराथनमा भाग लिन क्यानाडा पुगे। उनको खेल हेर्न तत्कालीन राजपरिवारका 2 सदस्य पनि बेलायत हुँदै क्यानाडा पुगेका थिए। तर दौडनु अघि नाम दर्ता गराउनु पर्छ भन्ने उनलाई थाहा नै भएन। लास्ट डेमा म्याराथन हुन लागेको मेरो नामै आउँदैन म बाहिर बसेर लुगा त्यो प्यान्ट खोलेर है जुत्ता सुत्ता लाएर बसिरहेको छु बोलाउँदैन 19 मिनट 15 मिनट भन्दै गयो 5 मिनट भने ल अब बोलाउँदैन फुट आमाले दौडेर गए है गरेपछि त पुलिसले सवारी के गर्ने म दौड्ने हो भने कि मेरो छुट्टै अनि भएपछि नम्बर ल्यायो हातले नम्बर त्यहाँ हातले लेख्यो त्यहाँ त सबै प्रिन्ट छ नि हातले लेख्यो। क्यानाडा ओलम्पिकमा म्याराथनमा 67 जना सहभागी भएकोमा बैकुण्ठ 50औं स्थानमा आए। 2 घण्टा 30 मिनट 07 सेकेन्डमा दौड पूरा गरेका थिए। अमेरिकामै बस्छन् भन्ने अनुमान विपरीत स्वदेश फर्किएका बैकुण्ठले आउने बेला बाँकी रहेको डलर पनि त्यही बुढो मान्छेलाई दिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सबिना कार्की, काठमाडौँ। कान्तिपुर खेलको समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।